लामो समयदेखि अमेरिकामा बस्दै आउनुभएका अर्जुन प्रसाद मैनाली आफ्नो फेसबुक वालमा श्रीमतीको नाममा सुसाइड नोट लेखेर यो संसारबाट बिदा लिएका छन्। भाडामा लिएको गाडी बन्द गरी शरीरलाई जलाएर आत्महत्या गरेको कुरा सामाजिक सञ्जालमा आइसकेको छ। उनको मृतक शरीर नर्थ क्यारोलिनको क्वेस्ट पार्कमा मृत अवस्थामा फेला परेको बताइएको छ। 106 पटक रक्तदान गरेर विभिन्न सामाजिक सेवामा क्रियाशील रहँदै आएका अर्जुन प्रसाद मैनालीले किन यस्तो निर्णय गरे सर्वत्र यति बेला चर्चा भइरहेको छ। उनले लेखेको सुसाइड नोटलाई आधार मान्ने हो भने आफ्नो सालोसँग भएको घरायसी झगडाका कारण उनले यस्तो कठोर निर्णय लिन पुगेको बताइएको छ। हेरौँ आफ्नो श्रीमतीको नाममा उनले लेखेको पत्र जस्ताको तस्तै, जुन आफ्नो फेसबुक वालमा यसरी सुसाइड नोट लेख्छन्। प्यारी श्रीमती तारा, धेरै धेरै माया, आज म परलोक जाँदैछु। सालो रमेश र उसकी श्रीमती अस्मिताले मलाई गत अप्रिलमा तिम्रै अगाडि शब्दबाटै मार्न प्रयास गरेको तिमीलाई थाहै छ। मानिसलाई मार्न हतियार चाहिँदो रहेनछ, शब्द पनि काफी हुँदो रहेछ। जीवनभरि सँगै बस्ने प्यारी श्रीमतीको आफन्तसँग के झगडा गर्नु भनेर शान्त रहेँ। मेरो आफ्नै स्वास्नीको सामुन्ने तातो न छारोको कुरामा नामर्द निज खत्तम परिवारको मानिस, संस्कार नभएको मानिस जस्ता शब्दले प्रहार गर्दा तिम्रो मेरो श्रीमतीको मनमा के भयो होला? यसरी उनले आफू असल परिवार र संस्कार भएको उदाहरण पनि दियो। त्यो पनि हामी सुत्न लागिरहेको समयमा रातको 10 बजेर 15 बजे तिनीहरूको 9-10 वर्षकी छोरी, 13-14 वर्षका छोरासहित हाम्रो घरमा आएर गरेको झगडाको दूरगामी असर 2-3 पुस्तासम्म त पुग्ने नै भइहाल्यो। अझ मेरो छोरो सुत्न लागिसकेकोलाई समेत उठाएर झगडा गर्दा उसको मनमा के भयो होला? त्यो झगडाको छोराको भोलिपल्टको जाँचमा सहभागी हुन नसकेको तिमीलाई थाहा नै छ। रमेश ग्रिडी र सेल्फिस त छँदै थिए, तर यसरी क्राइम नै गर्ला जस्तो लागेको चाहिँ थिएन। उसले आफ्नो स्वास्नीको गर्मीलाई शीतल बनाउन तिम्रो घरबार बिगार्यो, विधुवा बनायो, छोरालाई टुहुरो बनायो, मेरो आमाको काँख रित्यायो। यत्रो ठुलो नोक्सान बनाएर उसले के जित्यो, के पायो? अब तिम्रो क्षतिलाई उसले सुनकै घर बनाएर दिए पनि पूर्ति हुन सक्ला त? छोरीको बिहे सकिन्जेलसम्म म घाइते भई बाँचिरहेको थिएँ। छोरीको मेरो कारणले छोरीको बिहे 1 वर्ष ढिलो नहोस् भन्नेमा पनि सचेत थिएँ। बिहे सम्पन्न भयो। 4 दिन अगाडि अग्निको बाटोबाट म परलोक जाने सेतो कार भाडामा लिएँ। 4 दिन अगाडि अग्निको बाटोबाट म परलोक जान सेतो कार भाडामा लिएँ। कारलाई कतै लुकाएर राख्न भुलेछु। छोराले सोध्यो, यो कारमा को आएको छ? त्यसपछि यो कार लुकाएँ। जब परलोकको लागि घरबाट बाहिर निस्कन खोज्छु, तब झलक्क तिम्रो मलिन अनुहार आँखा अगाडि देख्थे। अनि मेरो आँखा रसाउँथ्यो, मन रुन्थ्यो। हरेक पल बाहिर निस्कन खोज्थे, फेरि उही हुन्थ्यो। आज मनलाई बेस मारी बाँधेर निस्केँ म। अब म केही बेरमा परधाम पुग्नेछु। घरमा तिमी र छोरी मात्रै हुनेछौ। केही दिन तिमीलाई धेरै गाह्रो हुनेछ नातिनु। तिम्रो पीडालाई शक्तिमा बदल्न भगवान्ले साथ दिउन्। गत वर्ष अमेरिकामा 50,000 जनाले राजी खुसी परलोक गएछन्। अग्निको बाटोबाट 1% भन्दा कम गएका रहेछन्। यो बाटो ज्यादै नै पीडादायक छ। आज म यही बाटो जाँदै गर्दा मेरो अकल्पनीय चित्कार दुःखले रमेश अस्मिताको मनलाई धेरै शीतल र सुखानुभूति हुन्छ नै होला, सहयोग हुन्छ। मैले यी क्षेत्र पृथ्वीका कुना कुनामा पुगेर रक्तदान गर्दै गर्दाखेरि रक्तदान कार्यक्रम, रक्तदान उत्प्रेरणा र रक्तदातामा पनि सङ्गठित गर्ने गरेको छु। मित्रहरू, तपाईँहरूको एकपल्टको रक्त 3 जनासम्मलाई बचाउन सहयोग हुन्छ। मलाई हेर्नुहोस् त, मैले यत्रोपल्ट रक्तदान गर्दाखेरि पनि आज म तपाईँको सामु चाहिँ म सिङ्गो चाहिँ एउटा खम्बा जस्तै उभिएर रहन सकेको छु। त्यहाँ रक्तदान गर्दैमा कमजोर
त्यही नै घडीमा मेरो शुभचिन्तकहरूलाई धेरै नराम्रो लाग्नुका साथै शोकमा हुनुहुनेछ। मेरो दुःखद निधन भए तापनि मेरो शुभचिन्तकहरूले रक्तदान उत्प्रेरणा रक्तदान कार्यक्रम रक्तदाता सङ्गठन जस्ता कुरालाई निरन्तरता दिइरहनुहुनेछ भन्ने लागेको छ। ताकि समुदायमा कोही पनि बिरामीहरू रगत अभावले नमरुन्, मैले विगत 36 गरेको कर्म धर्मलाई ब्लड डोनर्स एसोसिएसन नेपालले द गिफ्ट अफ लाइफ प्रकाशित गरेको छ। सायद त्यस पुस्तकबाट रक्तदानको बारेमा केही सिकुन्, प्रेरित हुन्। अरू के भनौँ, मसँग यत्रो पीडा रहँदै गर्दा समुदायका हरेक सामाजिक कार्यमा लागिरहेँ, दुखेको मनलाई लुकाइरहेँ। आज विगत 1 वर्षदेखिको दुःख सकिँदैछ। म तिमी छोरा छोरी अनुम अमित र आमालाई धेरै कृतज्ञ छु। तिमी धेरै असल श्रीमती रह्यौ, छोराछोरी पनि असल नै भए, घर जागिर पनि राम्रै थियो। नराम्रो मानिसको क्रूर दृष्टि पर्यो, सबै सत्यानाश भयो। अब मैले बारम्बार जन्म लिनु नपरोस्, यदि परेमा फेरि पनि तिमीलाई नै पाऊँ। जस्तो सुकै गाह्रो परिस्थिति आए पनि हतोत्साहित नहुनु, तिमीलाई धैर्य धारणा गर्न सक्ने शक्ति मिलोस्, तिम्रो श्रीमान। ओम नमो शिवाय। दर्शक महानुभावहरू, वैदेशिक रोजगारमा कार्यरत नेपालीहरू र स्वदेशमा कार्यरत उनका परिवार बीचको सम्बन्ध एकदमै प्रगाढ हुनु जरुरी छ। अर्जुन प्रसाद मैनाली जस्ता धेरै नेपालीहरू छन् जसको रात दिन झै झगडा भइरहन्छ, तर ती झै झगडालाई आधार मानेर समस्या समाधान गर्नुको साटो यो संसारबाट नै बिदा लिने जुन निर्णय गर्नुभयो अर्जुन प्रसाद मैनालीले, त्यो यस्ता डिसिजनहरू कुनै पनि प्रवासी नेपालीहरूले लिनु नपरोस्, प्रवास टेलिभिजन यही कामना गर्छ। अन्त्यमा अर्जुन प्रसाद मैनालीको मृत आत्माको चिर शान्तिको कामना गर्दै उनको शोकमा डुबेको परिवारमा धैर्य धारणा गर्ने शक्ति भगवान्ले प्रदान गरून्, यही हाम्रो कामना छ। अल बिदा अर्जुन प्रसाद मैनाली। म अर्जुन मैनाली, एउटा रक्तदाता। 1987 अगस्त 20 पहिलोपल्ट रक्तदान गरे। यता अहिले विश्वका 6 महादेशका 20 256 रक्तदान गरेको छु भइँदैन। त्यसकारण तपाईँले पनि कमसेकम वर्षमा एकचोटि रक्तदान गर्नुहोस् है। अहिले हेर्नुहोस् त, हाम्रो नेपालमा चाहिँ हरेक वर्ष करिब 7.5 लाख युनिट जति रगत चाहिन्छ। अहिले 2,50,000 युनिट मात्रै रगत सङ्कलन हुनु सकेको अवस्था छ। अझै पनि कतिपय बिरामीहरूले भनेको बेलामा रगत पाउन सकेका छैनन्।